तपाईँले आफ्नो जीवनमा धेरै पटक ट्रेनको यात्रा गर्नुभएको होला र कति पटक तपाईँले पहाड र टनलको कारणले गर्दा तपाईँको यात्रा रोचक रोमाञ्चक पनि भएको होला। यस्ता ट्रेन रुटहरू चाहिँ हाम्रो जिन्दगीको लागि धेरै नै रोमाञ्चक र रमाइला हुने गर्दछन्। आज म तपाईँहरूलाई यस्तै डरलाग्दा र रमाइला खालका ट्रेन रुटहरूको बारेमा बताउन गइरहेको छु। रमाइलो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। यस्तो ट्र्याक भएको ठाउँमा ट्रेन चढ्नलाई मानिसको मुटु पनि बलियो नै हुनुपर्छ भनेर विभिन्न मानिसहरूले भन्ने गर्छन् र तपाईँ हामीले पनि भोग्ने कुरा अनुभव गर्ने कुरा त्यही नै हो। आज तपाईँलाई यिनै दुनियाँका खतरनाक रेल रुटहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। ल आउनुहोस् अब सुरु गरौँ। ट्रेन ए लास न्युब्स अर्जेन्टिना, यसलाई ट्रेन्स अफ क्लाउड्स पनि भन्ने गरिन्छ। यो चाहिँ उत्तर पश्चिम अर्जेन्टिना हुँदै चिलीसम्म जाने गर्दछ। यो चाहिँ 1948 बनेर तयार भएको रेल रोड हो। झिकझ्याक आकारको यस रेल रोडमा 29 पुल र 21 सुरुङ रहेका छन्। पुरेन्डा सैनिक रेल रोड अस्ट्रेलियामा बेरन गार्ज नेसनल पार्क अथवा बेरन गार्ज राष्ट्रिय निकुञ्ज हुँदै यो रेल रोड गुज्रिने गर्दछ। यो रेल रोडको खास भाग यो छ कि यो ट्र्याकबाट गुज्रिने रेलको आसपासमै एउटा सुन्दर झरना रहेको छ। त्यो झरनाको पानी रेलवे ट्रेनमा सफर गर्ने यात्रीहरूले भित्रको यात्रीहरूले पनि अनुभव गर्ने गर्दछन्। आर्गो गेट ट्रेन रेल रोड इन्डोनेसिया। रेलवे ट्र्याक चाहिँ इन्डोनेसियाको राजधानी जकार्तामा रहेको छ। यो ट्र्याकबाट यात्रा गर्ने क्रममा तपाईँले अग्लो स्थानबाट होचो स्थानमा भएका मनोरम दृश्यहरूको अनुभव गर्न सक्नुहुन्छ। र यो रेलवे ट्र्याकमा सन् 2002 एउटा दुर्घटना पनि भएको थियो, तर भगवान्को कृपाले त्यहाँ कसैको पनि निधन भएको थिएन। अटेनिक्वा साउथ अफ्रिका। यो रेलवे ट्र्याक चाहिँ दक्षिण अफ्रिकामा रहेको छ। बगिरहेका नदी र माथि दौडिरहेको ट्रेन कतिपय साँगुरा बाटोहरू हुँदै गुज्रिने गर्दछन्। यात्रा गर्ने क्रममा कतिपटक डर लाग्ने पनि गर्दछ। कम्ब्रेस एन्ड टोल्टेक सैनिक रेल रोड न्यू मेक्सिको। अमेरिकाको न्यू मेक्सिको प्रान्तको यो रेल रोड निकै नै पुरानो हो। यो रेलवे ट्र्याकको निर्माण 1880 भएको थियो। धेरै अग्लो ठाउँमा भएको हुनाले यो रेलवे इन्जिनलाई अहिले पनि कोइला तथा बाफले चलाउने गरिन्छ। एन्ड युकोन रोड अलास्का युएसए। यो अमेरिकाको अलास्का प्रान्तमा रहेको छ। यो रेल रोडको ट्र्याक सन् 1900 बनाइएको हो। 1982 भएको एक दुर्घटनापछि यो रेलवे ट्र्याकलाई बन्द गरिएको थियो। 1988 पर्यटकहरूका लागि यसलाई फेरि खुल्ला गरिएको थियो। मा यात्रा गर्ने क्रममा कति पर्यटकहरूले आँखा बन्द गर्ने गर्दछन्। ट्र्याकको खास विशेषता भनेको यो बरफै बरफ भएको ठाउँबाट गुज्रिने गर्दछ। चेन्नई रामेश्वरम रुट इन्डिया।
यो रेलवे ट्र्याक चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतमा रहेको छ। टू पॉइंट जीरो सिक्स किलोमीटर लामो यो रेलवे ट्र्याकले चेन्नईबाट रामेश्वरमलाई जोड्ने गर्दछ। यो रेलवे ट्र्याक बिचमा खुला पनि हुने गर्दछ, जहाँबाट विभिन्न प्रकारका नाउहरू पानी जहाजहरू आरपार गर्ने गर्दछन्। कहिलेकाहीँ पानीको मात्रा बढी भएको बेला यो ट्रेन रुटको सतहसम्म पनि पानी आउने गरेको पाइन्छ। जर्ज टाउन लुप रेल रोड कोलोराडो अमेरिका। यो रेलवे ट्र्याक चाहिँ अमेरिकाको कोलोराडोमा बनाइएको छ। यसको लम्बाइ 7.2 किलोमिटर रहेको छ। यो रेलवे ट्र्याकको निर्माण 1877 गरिएको थियो। जसलाई उचाइदेखि डर लाग्छ यो रेल रोड उनीहरूको लागि होइन। यहाँ विभिन्न डाँडो एउटा डाँडोबाट अर्को डाँडोसम्ममा लङ ब्रिजहरू बनाएर एकदम हाइटमा यो रेल रोडको निर्माण गरिएको छ। डेभिल्स नोज इक्वेडर पर्वतमालाको एलाउसी र डेभेन्सीको बिचमा रहेको 12 किलोमिटर लामो यो रेल रोडले मानिसको सास फुलाउने काम गर्दछ। यसलाई चाहिँ इन्जिनियरिङको दुर्लभ नमुना मान्न पनि सकिन्छ। भनिन्छ कि यसको निर्माण गर्ने क्रममा सयौँ मजदुरहरूले आफ्नो ज्यान गुमाएका थिए। यसलाई डेभिल्स नोज अथवा शैतानको नाक, राक्षसको नाक भनेर पनि चिन्ने गरिन्छ। आजलाई यति नै, धन्यवाद।